नमस्कार, मेरो नाम प्रेमबहादुर भण्डारी, तुलसीपुर 15 पत्कुली भन्ने ठाउँ देखियो। यो मैले सुरु गरेको अहिले लगभग लकडाउनदेखि पहिलादेखि सुरु गरेको, एक वर्ष हुन आँटिसक्यो अहिले। यो कृषिमा भन्दा पनि पहिला जस्तै मिडियामा युट्युबमा हेरिन्थ्यो, अनि पहिला पनि अब हाम्रो पुर्खौली अब पेसा जस्तै अब कृषितिरै आत्मनिर्भर भएको, अनि त्यसैलाई मध्यनजर गरेर यसो पहिला 2-4 पाल्यो, पाल्दाखेरि अलिक ठिक ठिकै लागेर अहिले ठुलो बनाम त भनेर यसलाई सुरु गरिरहेछ। अहिले मेरो एउटा पसल छ इलेक्ट्रिकलको, अरू पसल यो म दिनभरि उतै हुन्छु, यता मेरो घरको फ्यामिलीहरूले हेरे रेखदेख भइरहेछ, मैले चाहिँ व्यवस्थापन गरिदिएको छु। मसँग बाख्राहरू छ, जमुना पारीको छ सबै बाख्राहरू, अनि त्यसमा कुखुराहरू छ, लौकार छ, टर्कीहरू छ, अनि साथै अहिले बटै पनि 4-5 महिनादेखि बटैको पालिरहेको छु। कृषि क्षेत्रमा सम्भावना राम्रै छ। अब हामीसँग गाउँ साइडमा अब जग्गा जमिन हुन्छ, खेर गइरहेछ, मान्छेहरूले खेतीपाती गर्न छोडेछ, सरकारले व्यवस्थापन केही पनि गरेको छैन। अब त्यसैमा आफूले लगानी लगाएर विदेश जाने पैसाले हिँ पनि 1-1.5 लाख रुपियाँ लगाएर जस परिवारसँग बसेर 20-30 हजार रुपियाँ महिनाको कमाउन सकिन्छ। यसको चाहिँ तपाईँको जो यता फार्म पनि खोल्नु भएको छ, फार्म पनि दर्ता गर्नु भएको छ होइन? हजुर। त्यो फार्म बनाउनुको लागि चाहिँ तपाईँको बाख्राको लागि फार्म बनाउनु भएको छ, यसमा जति लगानी चाहिँ कति लाग्छ तपाईँको अहिले यो फार्म बनाउँदा? मेरो फार्म बनाउँदा जम्मी धेरै लागेको छैन, त्यही 6-7 लाखसम्म लागेको छ। अब बाँकी चाहिँ अझै पनि व्यवस्थापन गर्न बाँकी नै छ, अब बिस्तारै त्यसलाई मेन्टेन गर्ने त गर्ने भन्ने प्लान छ मेरो। तपाईँको यो फर्मभित्र हामीले धेरै देख्यौँ, हाँस पनि छ होइन, अनि लोकल कुखुरा, बटाई, अनि पछि लौकाट, विभिन्न प्रजातिका कुखुराहरू पनि पाल्नु भएको छ, र साथसाथै तपाईँले चाहिँ यसमा बाख्रा पनि पाल्नु भएको छ होइन? हजुर। यो सबैभन्दा राम्रो फाइदाजनक चाहिँ के छ तपाईँको अनुभवमा चाहिँ? अनुभवमा अब बाख्रा पालेर अब हामीले मन्थली डेली हाम्रो पैसा आउँदैन, कम्तीमा पनि हामीले 6 महिनासम्म अब वेट गर्नुपर्छ। अब यो कुखुरा हाँसमा चाहिँ राम्रै छ अहिले, तपाईँको अरू उन्नत जातको भन्दा पनि लोकल आइटममा हाँस र कुखुरामा एकदम राम्रो छ अहिले, मेरो त्यही राम्रै चलिरहेको छ अहिले, हाँस र लोकल कुखुराहरू प्लस त्यसमा बदिया भालेहरू राम्रो चल्छ। मासिक रूपमा चाहिँ आम्दानी कति गर्न सकिँदो रहेछ कृषि क्षेत्रमा लागेर? कृषि क्षेत्रमा अलि राम्रो व्यवस्थित पाराले गर्ने, अलि ठुलो लगानी लगाएर गर्ने भने महिनाको 1-1.5 लाख रुपियाँ मजाले घरै बसेर गर्न सकिन्छ। म पनि विदेश बसेँ, हेर्नुहोस् म 2008 दुबई गएको हुँ, त्यति बेला हामी विदेश गएर 10 घन्टा ड्युटी गर्दाखेरि पनि तपाईँको 30-35 हजार कमाइन्थ्यो 2008। अहिले हामी यहाँ कृषिमा लाग्यो भने बिहान 3 घन्टा गर्नुपर्छ, बेलुका 3 घन्टा, 6 घन्टा काम गर्ने सस्तो प्रशस्त पुग्छ, त्यति गरे पुग्छ, एकदम धेरै पनि गर्नु पर्दैन, हामीलाई खटिराख्नु पर्दैन, त्यो पनि आज बढी हुन्छ, 3 घन्टा पनि बढी हुन्छ। हेर्नुहोस् हाम्रो यहाँ जस घाँसको यताउता व्यवस्थापन भयो भने 1 घन्टा घाँस काट्ने हो, 1 घन्टा मेसिनमा हालिदियो भएपछि भइहाल्यो। धेरै युवाहरूको चाहिँ यो कृषि क्षेत्रमा लाग्ने इन्ट्रेस्ट पनि हुन्छ, कति लगानी लाग्ला, कति लगानीबाट चाहिँ सुरु गर्न सकिएला भन्ने एउटा कन्फ्युज एउटा चाहिँ दुरीले चाहिँ उनलाई चाहिँ के गर्ने अवस्था नै आउँदैन। यो खास चाहिँ लोकल कुखुरा होस् अथवा हाँस पालन होस् अथवा चाहिँ अरू बाख्रा पालन होस्, कति लगानीबाट चाहिँ सुरु गर्न सकिन्छ व्यावसायिक रूपमा? हाम्रो यो अब कति पाल्ने भन्ने हुन्छ, अनि व्यवस्थापन गर्दाखेरि अब एरिया कत्रो लिने भन्ने हुन्छ, अब फर्म बनाउँदा कति ल्याउने भन्नुहुन्छ, एकदम होलो सस्तो गराम भने पनि तपाईँको घरमै आफ्नै मेहनतले गराम भने पनि गाउँघरमा सस्तै हुन्छ जे चिज पनि। त्यसमा अब धेरै 2 लाख भयो भने 2 लाखबाट सुरु गर्दा पनि मजाले पुग्छ। हेर्नुहोस् 2 लाख लगानी हो भने 10-15 हजार रुपियाँ मन्थली त्यसको भत्सकै हुन्छ। विदेश गएर बसिरहेको नेपालीहरूलाई के भन्नु चाहिँ, घरमा आएर पनि केही गर्न सकिन्छ, जस्तो कुनै पनि जब गरेर बाहिर बजारमा कुनै पनि जब गरेर साँझ बिहान मात्रै हेरे पनि पुग्छ। यो कृषिमा बाख्रा पालन, भैँसी पालन, हामीले त्यसलाई व्यवस्थापन गर्न सक्नु पऱ्यो, घाँसहरूको, दानाहरूको, अरू जस्तो व्यापारमा जस्तो दिनभरि बस्नु पर्दैन। र तपाईँको यो बेलन बोका कुन नसल जातिको हो चाहिँ? यो जमुना पारीकै हो हुनलाई, अहिले त करस छ। हजुर। यो अहिले मेरो तपाईँको 24 महिनाको भयो यो बोका। हजुर। तपाईँले कहाँबाट ल्याउनु भएको यसलाई? यो मैले पश्चिम कठा भन्ने ठाउँबाट ल्याएँ। ल्याउँदाखेरि चाहिँ कति केजी थियो? ल्याउँदाखेरि तपाईँको सानो यो 4 महिनाको पाठो ल्याएँ मैले, 20 हजार रुपियाँ हालेर ल्याएको। अहिले चाहिँ कति छ यसको वेट चाहिँ? अहिले 70 केजी होला यो। 70 केजी? हजुर, धेरै भयो यसको वेट नलिएको। हजुर।
एउटा पुरानो घरभित्र चाहिँ उहाँले चाहिँ युज गरेर चाहिँ उहाँले बटै पालिरहनु भएको छ हैन तपाईको पनि यसरी चाहिँ सानो स्पेसमा चाहिँ व्यावसायिक रूपमा चाहिँ बटै पालेर आन्दोलन गर्न सकिन्छ भन्ने एउटा उदाहरण उहाँले दिनु भएको छ पाल्न सकिन्छ भन्ने एउटा मैले विचार गरेको अण्डाहरू नि पालिराछ म बटै पाल्ने सो पहिलेदेखि थियो यसो घुम्दै गएको बेला यसो साथीको घरमा बटै देखेँ अनि लिएर मैले अण्डाहरू लिएर यसरी म राखेँ बच्चा लिएर यसरी पालेको थियो दिँदा भइरहन्छ